जलवायु परिवर्तनको असर न्यूनीकरण र सम्बोधनका लागि कार्ययोजना तथा ठोस निर्णय गर्ने उद्देश्यसहित विश्वका 197 मुलुकका शीर्ष नेतृत्व र जलवायु सम्बन्धी विश्वभरका विज्ञहरू स्कटल्याण्डको ग्लास्कोमा भेला भएका छन्। संयुक्त राष्ट्र संघीय जलवायु परिवर्तन सम्बन्धी संरचना महासन्धि युएनएफसिसीका पक्षेत राष्ट्रहरूको 26 सम्मेलन छोटकरीमा कोप 26 भाग लिन नेपालको तर्फबाट प्रधानमन्त्री शेरबहादुर देउवा सहितको 20 सदस्यीय टोली ग्लास्कोमा छन्। जलवायु परिवर्तन सम्बन्धी कोप 26 पेरिस सम्झौता पछिको महत्वपूर्ण सम्मेलनको रूपमा हेरिएको छ। यो सम्मेलनमा जलवायु परिवर्तनको प्रत्यक्ष असर भोगिरहेका नेपालले के कस्ता विषयहरू उठान गर्छन् भन्ने विषय सबैका लागि चासोपूर्ण रूपमा हेरिएको छ। तर सुरुबाट नै सम्मेलनमा भाग लिँदै आएको नेपालले सम्मेलनलाई औपचारिकताका लागि मात्र सहभागी जनाउने गरेको धेरैको अनुभव छ। जलवायु परिवर्तनको दृष्टिकोणले सबै मुलुकका लागि महत्वपूर्ण मानिएको यो सम्मेलन नेपालसहित हिन्दुकोश हिमालय क्षेत्रमा अवस्थित अफगानिस्तान, बङ्गलादेश, भुटान, चीन, भारत, म्यानमार, नेपाल, पाकिस्तान लगायतका मुलुकहरूका लागि अझ महत्वपूर्ण अवसर भएको जानकारहरू बताउँछन्। बङ्गलादेश लगायतका मुलुकले यस विषयमा धेरै सफलता प्राप्त गरे पनि नेपालले आफूले पाएको उपलब्धि स्रोतका क्षेत्र साथै वातावरणीय परिवर्तनका विषयमा अझै पनि विश्वमाझ प्रस्तुत गर्न नसकेको जानकारहरूको भनाइ छ। जलवायु परिवर्तनको प्रत्यक्ष असरहरू देखा पर्न थालेकाले यसतर्फ समयमा नै सबैको ध्यानाकर्षण गराउन नेपाल जस्तो मुलुक चुक्न नहुने उनीहरू बताउँछन्। हामीले हाम्रा असल अभ्यासहरू यी हुन् भनेर हामीले त्यसलाई ब्रान्डिङ पनि गरेका छैनौँ कि, बुझ्नु भएन? होइन, हामीले खालि चाहिने एक खालको न्यारेटिभ, हामीलाई यो चाहियो दे, होइन, हामीले गरेको असल अभ्यास यो हो, हाम्रो ज्ञान यो हो, होइन, हाम्रो ज्ञान जस्तो भनौँ न स्रोत व्यवस्थापनमा, वन व्यवस्थापनमा हामीले राम्रो काम गरेका छौँ, होइन, तर हाम्रो राज्यले त्यसलाई एक किसिमबाट अपनत्व दिँदैन, होइन, अरू खालका यस्तै स्रोत व्यवस्थाहरू थुप्रै हाम्रा उदाहरणहरू छन्। बाढी पुन के अरे फोरवार्निङको उदाहरण छ, बिजुली व्यवस्थापनको छ, होइन, खानेपानी व्यवस्थापनको, सिँचाइको छ। हरेक वर्ष नेपालले भोग्दै आएको डुबानलाई न्यूनीकरण गर्न भारत र बङ्गलादेशसँगको सहकार्यमा ड्याम बनाउने कुरालाई अगाडि बढाउँदै अन्य मुलुकसँग क्षतिपूर्ति नै माग गर्नुपर्ने, त्यसमा साना र प्रभावित मुलुकहरू बीचको कूटनैतिक दबाव बढाउनु पर्ने कतिपयको तर्क छ। तल्लो तटीय लाभका आधारमा भारत र बङ्गलादेशले पनि हामीलाई अनुदान सहयोग गर्नुपर्छ। एउटा अनुदान सहयोग होइन, अनिवार्य सहयोग गर्नुपर्छ, अनिवार्य सहभागिता दिनुपर्छ। उनीहरूलाई प्रति घनमिटर पानी नेपालमा रिजर्भ गर्दा र एउटा ड्याम बनाउँदाखेरि सेडिमेन्टेसन कन्ट्रोलदेखि लिएर फ्लड कन्ट्रोलदेखि लिएर सुक्खा मौसमको प्रभाव सन्तुलनमा तल्लो तटीय लाभ कति हुन्छ, त्यो लाभको गणित गरेर त्यो गणितको आधारमा बङ्गलादेश र भारतलाई पनि पार्टिसिपेट गराएर नेपालको खोजहरूमा बाँध बनाउनुपर्छ। यो एकदम गङ्गा उपत्यकाका 50 करोड मानिसहरूको जीवनसँग सम्बन्धित कुरा हो। नेपालले केही समय अगाडि मात्र कार्तिक महिनामा आएको बेमौसमी भारी वर्षाका कारण धेरै क्षति बेहोर्नु पर्यो। नेपालसँगै छिमेकी मुलुक भारत पनि यो विपत्तिबाट अछुतो छैन। पछिल्लो समय नेपालमा वर्षेनी बाढी, पहिरो र डुबानको समय अवधि बढ्दै गएको छ। सन् 2015 जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता गर्दा 197 पक्ष राष्ट्रहरूले पृथ्वीको वार्षिक औसत तापक्रम औद्योगिक क्रान्ति पूर्वको समयको वार्षिक औसत तापक्रम भन्दा 2 डिग्री सेल्सियस वा सकेसम्म त्योभन्दा कममा सीमित गर्ने वाचा समेत गरेका थिए। तर त्यसको कार्यान्वयन अझै हुन सकेको छैन। सम्मेलनमा सहभागी मुलुकहरूले कूटनीतिक दबावमा जोड दिन जरुरी छ। यूहो टेलिभिजनका लागि क्यामेरामा निशान तामाङका साथमा निम्लेकी शर्पा, काठमाडौँ।